भेटघाट कसरी भयो हजुर र म्यामको? हामी बडो रमाइलो भेटघाट छ. त्यो यो स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चर यो इन्डियाको एउटा प्रिमियर इन्स्टिट्युसन नै पर्छ. त्यसमा चाहिँ त्यो अल इन्डिया लेभलबाटै मान्छे छानिएर त्यहाँ आउँथे. म मास्टर्स गर्थेँ, म ग्रेजुएसन गर्दै हुन्थ्यो, उहाँ सेकेन्ड इयरमा हुनुहुन्थ्यो. त्यही क्रममा एकजना नेपाली विद्यार्थी, त्यो कस्तो इन्ट्रेस्टिङ थियो भने त्यो होस्टेल चाहिँ बोइज एन्ड गर्ल्सको चाहिँ संयुक्त थियो. वास्तवमा अलग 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 विङ थियो, तर चाहिँ हाम्रो चाहिँ डाइनिङ हल एउटै थियो. त्यो क्रममा चाहिँ बिहान ब्रेकफास्ट गर्ने क्रममा एकजना साथीले, मलाई अलि सम्झन्छु, उहाँ त्यतिखेर बस्नुभएको थियो, एकजना साथी बिचमा बस्नुभएको थियो र उहाँले इन्ट्रोड्युस गराउनु भयो. यो बिचको साथीले मैले चिन्नु भएको थियो. त्यति बेला हिसिलाजीलाई चाहिँ नेपालीतिर आफ्नो बोल्न आउनुहुन्थ्यो भने इङ्ग्लिस बोल्नुहुन्थ्यो कि नेवारी बोल्नुहुन्थ्यो. उहाँ त्यसैले इन्ट्रेस्ट गर्ने क्रममा माई नेम इज हिसिला भन्नु, हिसिला यमी भन्नुभयो उहाँले. अनि मैले अलिपि सडनजना आर्यो डटर अफ धर्म त यमी भने, मैले किन यमी नाम मैले कहिले सुनेको थिएन. ओ यस, हाउ डु नो माई फादर भन्न बडो एक्साइटेड हुनुभयो. त्यसरी हाम्रो परिचय सुरु भयो र हाम्रो 2 वर्ष जति हाम्रो त्यति बेला भर्खर हाम्रो अल इन्डिया नेपाली एसोसिएसन बन्दै थियो र त्यसमा नै हामी एक्टिभिस्ट, दुवै सँगसँगै एक्टिभिस्ट भयौँ. अनि कोवर्ककै क्रममा नै अब हाम्रो अलि निकटता बढ्यो. बिल्कुल पोलिटिकल्ली वास्तवमा पोलिटिकल, किन उहाँको प्यारेन्ट्स धर्मनाथ यमी, हिरादेवी यमीहरू त पोलिटिकल फिगर हुनुहुन्थ्यो. बुवा त 2008 साल मन्त्री पनि हुनुभएको थियो, तर त्यो हिस्ट्री उहाँलाई त्यति थाहा थिएन. उहाँ भर्खर 17-18 वर्षको हुनुहुन्थ्यो र मैले नै बरु अलि बढी बुझाएको थिएँ उहाँको फ्यामिलीबारे. त्यसले गर्दाखेरि उहाँको पनि चासो चाहिँ बढ्दै गएर हाम्रो सम्बन्ध बन्दै गएर अनि अल्टिमेटली लभ एन्ड म्यारेज परिणत भयो. दिल्लीमा नै अब त्यस्तो भयो. मानिस मुसमुस हाँसेको सुनेछ नि यो कथा त, एकचोटि सुनेछ यो कथा आमाको किताबमा पनि छ होइन. यो दिल्लीमै बिहा गर्नुभयो त्यसको? दिल्लीमा त्यस्तोको 3-4 वर्षपछि हाम्रो बिहा भयो. म त्यसपछि म पिएचडी गरेँ जेएनयू, जवाहरलाल युनिभर्सिटी गएँ. उहाँले त्यहाँको चाहिँ आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभयो, फाइनल इयरमा हुनुहुन्थ्यो अनि त्यति बेला चाहिँ हाम्रो बिहा भयो. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टू यू बाई व्यास स्टुडियोज. थैंक यू वेरी मच फर वाचिंग अस अन YouTube. Make sure that you also listen to us on Spotify.